छत्तीस वर्षपछि विश्वकप फुटबलको उपाधि जितेको खुसियालीमा अर्जेन्टिनाको राजधानी ब्युनोस आर्यसमा जनसागर सड़कमा उर्लिएको छ अत्यन्त प्रतिस्पर्धात्मक खेलमा फाइनलमा फ्रान्सलाई टाई ब्रेकरमा पराजित गर्दै विश्व च्याम्पियन बने लगतै ब्युनोस आर्यसमा हजारौं मानिस सड़कमा उत्रिएर खुसियाली मनाएका छन् खुशी मनाउन राजधानीमा भेला भएकाहरू अधिकांश कप्तान लियोनल मेस्सीले लगाउने दस नम्बरको जर्सीमा सजिएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन् ब्युनोस आर्यस स्थित ओबेलिस्कमा उनीहरू जम्मा भएका थिए यस ठाउँलाई अर्जेन्टिनी समर्थकहरूले खुशी व्यक्त गर्ने ठाउँका रूपमा प्रयोग गर्दै आएका छन् राजधानीमा देखिएको भीड़ केही मिनटको अन्तरालमा देखिएको थियो त्यहाँका सड़क केही घण्टा अघिको भन्दा एकदमै विपरीत रहेको ब्युनोसारिस टाइम्सले उल्लेख गरेको छ उसले लेखेको छ सड़क सुनसान थिए जब ब्युनोसारिसका सड़कहरू भूत टाउन जस्तै थिए किनभने सबैजना टिभी स्क्रिनहरू बारहरू र क्याफेहरूमा फ्रान्ससँग तीन तीनको बराबरी हेर्नको लागि भिडिरहेका थिए अर्जेन्टिनाले पेनाल्टी सुटआउटमा जित निकाल्दै तेस्रो विश्वकपको उपाधि जितेसँगै सड़कमा मानव सागर ओर्लिएको थियो त्यो क्रमले क्रमशः निरन्तरता पाइरहेको छ अब कतारबाट विश्वकप ट्रफीसँगै विश्वविजेता टोली घर पुगेपछि त्यसको रौनक अझै भयानक रूपमा अघि बढ्ने बताइएको छ अर्जेन्टिनीहरू देशले विश्वकपको ट्रफी भित्र्याउँदा जति खुसी छन् त्यसभन्दा बढी कप्तान मेसीका लागि खुसी देखिएका छन् मेसीको त्यो खुसी विश्वभरका हस्तीहरूले साझा गर्दै उनलाई बधाई दिइरहँदा लियोनल मेस्सीको विश्व च्याम्पियन सफलतामा उनका समकालीन प्रतिस्पर्धी क्रिस्टियानो रोनाल्डो भने मौन देखिएका छन् उनले सार्वजनिक रूपमा कुनै धारणा सार्वजनिक गरेका छैनन् अमेरिकी पूर्व राष्ट्रपति बराक ओबामा फुटबलका लिजेण्ड पेले ब्राजिलियन स्टार रोनाल्डो भारत तथा पाकिस्तानका प्रधानमन्त्री क्रिकेटर सचिन तेन्दुलकर अमेरिकी रक्षा मन्त्री एन्टोनी ब्लिङकन बेलायती राजकुमार विलियम तथा विभिन्न फुटबल क्लब तथा खेलाड़ी र प्रशिक्षकहरूले बधाई दिइरहँदा रोनाल्डोले बधाई दिएका छैनन् पाँच पटकका फिफा वर्ष खेलाड़ी रोनाल्डोको टोली पोर्चुगल यसपटक क्वार्टर फाइनलबाटै बाहिरिएको थियो उनी पछिल्ला खेलहरूमा शुरूआती एघारमा समेत अटाएका थिएनन् मेसीले विश्वकप जितेसँगै रोनाल्डोसँग हुने गरेको तुलना पनि अत्यन्त भएको फुटबल विज्ञहरूले उल्लेख गरेका छन् रोनाल्डोले पोर्चुगलका लागि युरो कपसम्म जितेका छन् डेली मेलका अनुसार रोनाल्डोले एकसाता अघि इन्स्टाग्राममा अन्तिम पोस्ट गरेका थिए दस दिन अघि उनी ट्विटरमा देखिएका थिए उनले आठ दिन अघि फेसबुकमा अन्तिम पटक पोस्ट गरेका थिए